विश्वासी जनहरू हामीसँग हुनुहुन्छ। आजको बिहान विशेष गरी मैले एउटा सानो वचन मात्रै ल्याएको छ, आज धेरै लामो छैन। म तपाईँहरूको बिचमा दुईटा इलुस्ट्रेसन, दुईटा दृष्टान्त राख्न चाहन्छु अनि त्यो दृष्टान्त अनुसार नै तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ र हामी आजको वचनलाई त्यहीँबाट टुङ्ग्याउनेछौँ। हुन्छ, पहिलो दृष्टान्त म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरी एकजना लामो समय एउटा कृषिमा काम गरेका एउटा व्यक्ति थिए, जो एकदम उनले जीवनकालभरि नै धेरै काम गरेर एउटा धन आर्जन गरेको थिए। अनि उनले एउटा इच्छा गरे कि अब यो मेरो भएको धनलाई चाहिँ, यो मेरो ज्ञानलाई चाहिँ म अब यसलाई बढाउन चाहन्छु, यसलाई अझै एउटा राम्रो तरिकाले एउटा इन्भेस्ट गर्न चाहन्छु भनेर उनले एउटा जमिन किन्न गए। अनि उनले जमिन किनेछन् जुन चाहिँ एकदम समुद्रको छेउमा थियो। ठुलो जमिन उनले किने अनि त्यो जमिनमा उसले सबै आफूमा भएका सबै धनहरूलाई उसले प्रयोग गरेर त्यो जमिन किने, ताकि त्यो जमिनको छेउमा चाहिँ उसले एउटा असल बारी अनि एउटा असल एउटा फार्मिङको लागि उसले चाहिँ त्यो तयारी गर्नको निम्ति उसले त्यो जमिन खरिद गरे। र अब एक्लै त सम्भव छैन, किनकि त्यति ठुलो जमिनलाई खनजोत गरेर त्यसबाट फल फलाउनको निम्ति त उनलाई मानिसहरूको आवश्यकता अवश्य नै पर्छ। त्यस कारणले गर्दाखेरि उनले के सोचे भने अब चाहिँ मैले यो जमिनलाई खनजोत गरेर यसलाई उर्वरा बनाउनको निम्ति चाहिँ मलाई खेतालाहरू चाहिएको छ र मैले अब विज्ञापन दिनुपर्दछ, ताकि धेरै मानिसहरूले मैले यहाँ रोजगारी दिन सकौँ र यो जमिनलाई चाहिँ, यो समुद्रको छेउमा रहेको जमिनलाई चाहिँ मैले सोचेको जस्तै एउटा उर्वरा बनाउन सकौँ भनेर उनले त्यो जमिन किनिसकेपछि उनले कामको लागि विज्ञापनहरू दिए। अनि विज्ञापन दिइसकेपछि चाहिँ महिनौ बित्यो, तर कोही पनि त्यस विज्ञापनमा चासो राखेर त्यो त्यहाँनिर काम गर्नलाई अथवा जागिर खानलाई आएनन्। अनि मानिस निराश भइसकेको थियो, किनकि उसले धेरैचोटि विज्ञापनहरू दिँदाखेरि पनि कोही पनि आउन मान्दैन त्यो समुद्रको छेउमा रहेको त्यो जमिनको छेउमा आएर चाहिँ काम गर्नलाई। अनि वास्तवमा कुरो चाहिँ के रहेछ भने त्यो जमिन जुन ठाउँमा अवस्थित थियो त्यो ठाउँ चाहिँ समुद्रदेखि एकदमै नजिक, अनि समुद्रदेखि एकदम नजिक भएको र त्यो समुद्रमा समय समयमा धेरैचोटि आँधी, हुरी, बतास, बाढी, भुइँचालो, ज्वालामुखी फुट्ने सम्भावनाहरू भएको र भएर गएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ बसेर चाहिँ त्यहाँनिर काम गर्न उनीहरूले मन गरेका रहेनछन्। अब त्यो मानिसले त आफ्नो जीवनकालभरिको सबै कुराहरू त्यहाँनिर इन्भेस्ट गरिसक्यो, अब उसले विथड्र गरेर जान पनि सक्दैन र उसले आशा चाहिँ गरिरहेको छ कि कोही न कोही चाहिँ आउँछ होला सायद यहाँनिर काम गर्नको निम्ति। तर धेरै मानिसले जब त्यो विज्ञापन पढे कोही पनि आउने इच्छा गरेन। तर त्यसरी समय बित्दै जाँदाखेरि, वर्षौँ बित्दाखेरि एकजना मानिस चाहिँ त्यहाँनिर इन्टरभ्यू दिनलाई, अन्तर्वार्ता दिन आइपुगेछन्। अनि आइपुगेपछि त्यो मानिस, त्यो कृषक अति नै खुसी भयो, किनकि लामो समयको प्रतीक्षापछि उसले एउटा व्यक्ति चाहिँ फेला पर्यो जो चाहिँ त्यहाँनिर उसँग काम गर्नको निम्ति त्यो समुद्रको त्यो छेउको जमिनमा आफ्नो मेहनतलाई प्रस्तुत गर्नलाई आएको कारणले गर्दा एकदम खुसी भइरहेको थियो। अनि अन्तर्वार्ता लिने कृषक, जो धनी मानिस, जो त्यहाँको ल्यान्डलर्ड, उनले भने तिमीले यो कृषिको काम गर्न सक्छौ अनि सबै कुराहरू तिमीलाई ज्ञान छ भन्दाखेरि उनले भने मलाई केही कुराहरू ज्ञान छ, तर त्योभन्दा पनि मलाई सबभन्दा राम्रो चाहिँ या त मिठो चाहिँ के लाग्छ भने जब यो समुद्रमा आँधी हुरी आउँछ अनि मलाई चाहिँ एकदम मजाले निन्द्रा लाग्छ। अनि कस्तो अनौठो प्रश्नको उत्तर है। अब यो कृषक त झनक्क झन्किहाल्यो, उसलाई काम गर्नलाई बोलाएको, तर उसले चाहिँ के उत्तर दिँदैछ नि, यो समुद्रमा जति आँधी बेरी आए तापनि जे आए तापनि मलाई निन्द्रा चाहिँ मजाले लाग्छ, अरू कुरा मलाई थाहा छैन, म सुत्न चाहिँ मजाले सुत्न सक्छु, त्यस कारणले गर्दाखेरि मलाई यहाँ कुनै पनि आपत्ति छैन। अनि एक मनले उसले सोच्यो यो मान्छेलाई आज नै आउट गरिदिइहालौँ। तर लामो समयको प्रतीक्षापछि उसले एकजना व्यक्ति भेटायो जो पनि यस्तो अप्ठ्यारो टाइपको व्यक्ति,
ताकि आँधी हुरी आउँदाखेरि चाहिँ मजाले सुतेर बस्छु पो भन्छ है। कामको त अझ टुङ्गै छैन, तर पनि ठिकै छ भनेर उसले स्वीकार्यो र त्यो व्यक्तिलाई चाहिँ आफ्नो घरमा राख्यो। अनि त्यो फार्म हाउसमा जुन खेतबारीमा थियो उनीहरूले मिलेर काम गरे। नभन्दै त्यो मान्छेले त्यो ठाउँमा राम्रो कामहरू गरेर देखायो। अनि उसले त्यहाँ फलहरू पनि फलाएको कुराहरू देख्छौँ हामी। अनि मालिक जो कृषक थिए ऊ अति नै खुसी भयो, किनकि सुरुमा उसको अन्तर्वार्ता सुन्दाखेरि साह्रै नै देब्रो मान्छे थियो, तर काम गर्दै जाँदाखेरि उसले देखाएको त्यो कामको परिणामहरू देख्दाखेरि चाहिँ त्यो कृषक अति नै खुसी भयो। त्यसरी नै समय बित्दै जाँदाखेरि एक रात जब उनीहरू आफ्नो घरमा फार्म हाउसमा सुतिरहेका थिए त अचानक ठुलो आँधी बेरी अनि ठुलो भुइँचालो सहित आँधी बेरीहरू त्यो ठाउँमा आउँदछ। अब अन्तर्वार्ताको शर्त अनुसार तपाईहरु हामीले अघि नै बुझिसक्यौं, त्यो मान्छेलाई आँधी बेरी आएको बेला नउठाउनु ताकि म सुत्छु भनेर उसले अघि नै भनिसकेको छ। तर पनि मालिक चाहिँ त्यो कृषक चाहिँ आत्तिएर अब ल बर्बाद हुने भयो, अब मेरो गाई बस्तुहरू बाख्राहरू सबै बगाएर लाने भए, मेरा खेतबारीहरू सबै बिग्रिने भए भनेर मध्यरातमा उठेर चाहिँ त्यो सुतेको नोकरको ढोकामा गएर ढकढकाउँदछ, ए उठ उठ, ठुलो आँधी आएको छ, आँधी बेरी र तुफान आएको छ, अब यसले चाहिँ सारा हाम्रा खेतबारीहरूलाई बिगार्ने छ र सबै हाम्रा गाई बस्तु बाख्रा कुखुराहरू सबै कुराहरू यसले खतम पार्नेछ, त छिटो उठ, हामी यसलाई बचाउनको लागि जाउँ भनेर जब कृषकले, जो कृषक मालिक थियो, ढोका ढकढकाउँदाखेरि भित्रबाट नोकरले के भन्छ, हामी जस्तो भयो चाहिँ सायद हामीले चाहिँ बन्दुकै पड्काउँथ्यौँ होला। उसले भन्छ कि तपाईँलाई मैले अन्तर्वार्ताको दिनमै भनेको थिएँ होइन र, मलाई आँधी बेरी आएको बेला मजाले निन्द्रा आउँछ, सुत्न मन लाग्छ, मलाई डिस्टर्ब नगर्नुहोस्। अब त्यो मालिकलाई कति रिस उठ्यो होला तपाईँ आफै इमेजिन गर्नुहोस्। त्यो त्यहाँको त्यो मालिक तपाईँ हुँदछ होइन, तपाईँको घरमा आपत्तिको वज्र आइपरेको छ, तपाईँले सहयोग माग्दाखेरि भित्रबाट ढोकाबाट त्यो मानिसले त्यसो भन्दछ कि तपाईँलाई मैले पहिल्यै भनेको थिएँ, किन मलाई डिस्टर्ब गर्नुहुन्छ, मलाई सुत्न दिनुहोस्, म सुत्न चाहन्छु, किनकि मैले तपाईँलाई अन्तर्वार्तामा पहिल्यै भनेको थिएँ। अब मालिकले के भन्यो भने, अब यसको कारणले गर्दाखेरि त म मेरो यो सम्पत्ति, मैले लगाएका यत्र बालीहरू, मेरा गाई बस्तुहरूलाई त म त्यसै जान दिन चाहन्न, म त त्यसलाई बचाउँछु। अब यो उठे उठोस्, नउठे नउठोस्, तर म त खेतमा जान्छु, म त मेरो फार्म हाउसको त्यो राखेको गाई बस्तु राखेको ठाउँमा जान्छु ताकि म त्यसलाई चाहिँ बचाउँछु भनेर जब मालिक चाहिँ हतार हतार ढोका खोलेर बाहिर निस्किन्छ त्यो आँधी बेरी तुफानमा, अनि जब गोठमा पुग्छ, अनि जब गाई गोरुहरू बाँधिएको ठाउँमा पुग्छ, तर उसले त्यहाँ नसोचेको अचम्म कुरा चाहिँ त्यहाँ देख्दछ कि त्यहाँनिर चाहिँ त्यो गोठलाई, त्यहाँ भएका गाई बस्तीको सबै कुराहरूलाई चाहिँ अघिबाट नै सुरक्षित तवरले त्यसलाई घेरेर राखिएको थियो। जब बारीमा पुग्छ, नर्सरीमा उमारिएका जति पनि बिरुवाहरू छन् सबैलाई ढाकछोप गरेर अगाडिबाट नै राखिरहेको देख्दछ। अनि मालिक अचम्म पर्छ, अरे यो आँधी तुफानमा त अघिबाट नै यो चाहिँ सुरक्षित भएर बसिरहेको रहेछ त, के भयो, कसरी भयो? अनि दौडिँदै दौडिँदै फेरि घरभित्र आउँदैन त्यो ढोकामा ढकढकाएर भन्छ, ओए हाम्रो त सबै सामानहरू त सुरक्षित रहेछ त भनेर मालिकले त बाहिरबाट कराउँदा भित्रबाट त्यो नोकरले भन्छ, मैले मेरो काम अघि नै पुरा गरिसकेँ, मलाई सुत्न दिनुहोस्, मैले मेरो काम अघि नै पुरा गरिसकेको छु, मलाई सुत्न दिनुहोस्, डिस्टर्ब नगर्नुहोस्। यो एउटा दृष्टान्त तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हाम्रो राजीव भाइले एउटा भिडियो तपाईँहरूको बिचमा राखिदिनु हुनेछ र आजको वचन त्यसैबाट हामी सुन्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ राजीव भाइ।
विशेष गरी आजको यो दुईटा दृष्टान्तले तपाईँहरूले आजको सबै कुराहरू बुझिसक्नु भएको छ। अब मैले केही भन्नु पर्दैन होला। अनि आजको विशेषको यो दुईटा दृष्टान्तको मूल सार नै तयारी हो। अनि तपाईँहरू हामीहरू संसारमा छौँ, अनि कुनै कुरालाई पनि हामी नजरअन्दाज अथवा त्यसलाई भनौँ न ओभरकम गर्नको निम्ति अथवा कुनै पनि कुरालाई हामीले तिरस्कार गर्नको निम्ति सक्दैनौँ, किनकि त्यो भएर नै छोड्छ। किनकि अघिको त्यो आइल्यान्डमा जुन त्यो कृषकले किनेको जमिनको छेउमा जुन समुद्र थियो, त्यहाँनिर आधी र हुरी आउँछ, भुइँचालो जान्छ, अनि त्यसपछि आएर त्यहाँनिर ज्वालामुखी फुट्छ भन्ने कुरो जानकारी पहिले नै सबैजनालाई थियो। धेरै मानिसले आफ्नो प्राण गुमाउने डरले त्यो कृषकसँग सम्झौता गर्न चाहेनन् र त्यो ठाउँमा गएन पनि। तर त्यो व्यक्ति गयो जसले सबै कुरा जानकारी राखेको थियो र तयारी साथ त्यस ठाउँमा गएको थियो। यद्यपि उसको कतिवटा एटिट्युडहरू, उसले दिँदाखेरिको अन्तर्वार्ताको बोलीहरू सायद उसको मालिकलाई, त्यो कृषकलाई मन नपर्ने थियो, तर अन्तमा उसले देखाएको रिजल्ट चाहिँ साँच्चै जब उसको मालिकले देख्यो अनि ऊ छक्क परेको छ त्यहाँनिर, किनकि उसले पूर्व तयारीका साथ त्यस ठाउँमा आफूलाई लगेको थियो। त प्रियहरू, आज हामी पनि यो ठाउँमा छौँ, यस संसारमा छौँ। हाम्रो दिनचर्याहरू कोही बेला एकदम स्मुथली भनौँ न एकदम आनन्दले बितिरहेका छन्, कोही बेला कष्टप्रदक छन्, कोही बेला हामी सङ्कष्टमा छौँ, कोही बेला हामी खुसीमा छौँ। तर यी सबै बावजुद पनि हाम्रो तयारी चाहिँ कस्तो छ? दोस्रो दृष्टान्तले तपाईँ र मलाई फेरि अर्को कुरा सम्झिनलाई बाध्य बनाए, ताकि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन, अनि दोस्रोमा आगमन हुनुभन्दा अगाडिको तयारी, मण्डली, व्यक्ति र परिवारको तयारी कस्तो छ भन्ने कुराहरू हामी त्यहाँनिर सम्झन सक्छौँ। सायद आजको विशेष गरी हाम्रो सञ्चालक बहिनीले छान्नुभएको भजन र मैले सोचेको जुन दृष्टान्तहरू थियो, हामीले कुरा गरेका थिएनौँ, तर यो काल्पनिक बक्स मिल्न गएको पनि म भन्दिनँ, किनकि चाँडै आउने छन् येशू राजा भनेर हामीले गीत गाउँदै थियौँ हामी। अनि त्यो वचन अनुसारको जुन मैले तयारी गरिरहेको थिएँ, त्यो अनुसारको मेल खानु पनि सायद तपाईँ र मेरो बिचमा एउटा नयाँ सन्देशको कुराहरू। अब समयलाई हेर्ने हो भने, मण्डलीको परिस्थिति र अवस्थालाई हेर्ने हो भने, मृत्यु दरलाई हेर्ने हो भने, कृपया गरी पास्टरहरू नडराउनु होला, एल्डरहरू अरू नडराउनु होला, तर मृत्यु दरलाई हेर्ने हो भने आजको यो दोस्रो कोरोनाको माहौलमा धेरै पास्टरहरू, एल्डर्सहरू, धेरै अगुवाहरू प्रभुमा सुतिसक्नु भएको छ। यसलाई हामी कसरी बुझ्न सक्छौँ? उमेर पुगेका त बिते होलान्, उमेर नपुगेका पास्टर्सहरू, अगुवाहरू पनि आज बितिरहनु भएको छ। धेरै पास्टर्सहरू, धेरै अगुवाहरू बितिरहनु भएको छ। तपाईँहरूले कहिले कहिले त्यो कुरालाई गहिरो रूपमा व्यक्तिगत रूपमा अध्ययन गर्न तयार हुनुहुन्छ? मेरै साथी, मेरै उमेरका, मसँगै भूकम्पमा हामीले सँगै काम गरेका, गएको लकडाउनमा पनि हामी कुरा गरेको साथी मेरै उमेरका हो। मेरै जत्रा छोराछोरीहरू छन् साना साना। उसको पास्टरी सेवकाई थियो, असल व्यक्ति थियो। हामी भेटेको लगभग 6-7 महिना भएको थिएन, तर अकस्मात उसको मृत्युको खबर मैले फेसबुकमा देख्न परेँ। अनि यी कुराहरूबाट आज तपाईँ हामीले के अन्दाज लगाउन सक्छौँ? मण्डली कतिको तयारी छ, व्यक्ति कतिको तयारी छ, परिवार कतिको तयारी छ। विशेष गरी मत्तीको पुस्तक 24को 26, 42 र 44 पदले के भन्छ भने हामी पढ्नेछौँ। तर त्यस दिन
र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्। मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ। अनि यसकारण जागा रहौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीले जान्दैनौ। बाइबलले प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ भनेर व्याख्या गरिसकेको छ। आउनुहुन्छ डेफिनेटली, तर कतिखेर आउनुहुन्छ भन्ने कुराको समय चाहिँ लगभग अन्दाज चाहिँ गर्न सकिन्छ, तर यही दिन चाहिँ भन्न सकिँदैन। जसरी अघिको दृष्टान्तमा हामीले हेर्यौँ भने समुद्रको छेउमा आँधी हुरी र भुइँचालो आउँछ भन्ने कुरा सबैलाई अन्दाज थियो, तर कतिखेर आउँछ भन्ने कुरा चाहिँ समय यिनीहरूलाई थाहा थिएन। तर आउँदाखेरि यसरी आयो कि मध्यरातमा, जब मस्त निन्द्रामा परेको बेला त्यो आँधी र हुरी आएको थियो। यद्यपि मालिक तयार थिएनन्, तर नोकरले चाहिँ अघिबाट नै त्यहाँनिर गर्नुपर्ने सम्पूर्ण तयारीहरू गरिसकेको थियो। त कोहीबाट हाम्रो साइकोलोजिकली हामी कसरी हतोत्साहित भइरहेका हुन्छ भने कि ला अब के हुने कसो हुने, तर वास्तवमा जुन समय हामीलाई दिएको छ त्यो समयमा हामी कसरी तयारी भएका छौँ भन्ने कुराहरू चाहिँ तपाईँको व्यक्तिगत मापदण्डमा तपाईँले आफूलाई जाँच्न सक्नुहुन्छ। इतिहासलाई हेर्ने भने मण्डली कतिचोटि भत्काइए होइन, कतिचोटि तोडफोड भयो, बाइबल कतिचोटि जलाइयो, कतिचोटि विश्वासीहरू पहिलो शताब्दीमा, दोस्रो शताब्दी, तेस्रो शताब्दीमा होइन यसरी भागेर हिँड्नु पर्यो। तर पनि मण्डलीको विश्वास, परमेश्वरको काम कहिले पनि रोकिएन। कारण के थियो त? उनीहरूको तयारी चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग व्यक्तिगत रूपमा थियो। कोही कोही बेला हामीलाई निराशपन के हुन्छ भने हामी मण्डलीमा छैनौँ अनि हामीसँग इट्टा बालुवा र माटोले बनाएको भवनहरू छैनन् जहाँनिर हामी ग्रुपमा समूहमा भएर केही गर्न सकिरहेका छैनौँ। ए बाबा भोलिको दिनमा मानौ इन्टरनेट नै नहोला, तपाईँ र हामीले सेवाकाई गरिरहेको जुन सेवाकाई छ यो नै बन्द होला, यसका फाइबर नेटहरू सबै कुरा ध्वस्त भएर जालान्, त अब के हाम्रो सङ्गति सकियो? के हाम्रो प्रार्थना सकियो? के हाम्रो तयारी सकियो? तपाईँ र मैले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के? भौतिक साधनहरू सबै सकिएर गए तापनि परमेश्वरसँगको व्यक्तिको सम्बन्ध चाहिँ कहिले पनि सकिँदैन। त्यसकारणले तयारी चाहिँ तपाईँ र मैले कसरी गरेका छौँ भन्ने कुरा चाहिँ हो। परिवारमा रहँदा, मण्डलीमा रहँदा, समाजमा रहँदा, आफ्नो श्रीमान श्रीमतीको सम्बन्धमा रहँदा कतिपल्ट हामीले एकअर्कालाई चाहिँ के गरिरहेका हुन्छौँ? प्रभाव पार्नलाई हामी गरिरहेका हुन्छौँ, तर व्यक्तिगत तयारीमा हामी कमजोर छौँ प्रियहरू। त्यसकारणले गर्दाखेरि अघिको त्यो नोकरले आफ्नो मालिकलाई इम्प्रेसन पार्नको निम्ति उसले पहिल्यैबाट इन्टरभ्यूमा भनेको भएदेखि सायद उसले पछिबाट गर्न नसक्दाखेरि त्यहाँनिर ठुलो दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। तर उसले जुन आपतको निम्ति आफूले गर्नुपर्ने रिजर्भेसन थियो, जुन तयारी थियो, उसले गोप्य रूपमा गरिरहेको थियो, ताकि त्यो समयमा चाहिँ आफ्नो मालिकलाई उसले दिनुपर्ने सम्पूर्ण कुराहरू चाहिँ दिन सकोस्। जुन पर्फर्मेन्स दिनुपर्ने छ त्यो पर्फर्मेन्स उसले बेस्ट दिन सकोस्, उसले व्यक्तिगत रूपमा तयारी गरिरहेको। त प्रियहरू, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ र म व्यक्तिगत रूपमा परमेश्वरमा अति नै महत्त्वपूर्ण छौँ। व्यक्ति मिलेर परिवार बन्यो, परिवार मिलेर समाज बन्यो, समाज मिलेर राष्ट्र बन्यो। जब व्यक्ति नै कमजोर छ भने परिवार बलियो हुन सक्दैन। त्यसकारण हाम्रो व्यक्तिगत तयारी परमेश्वरसँग कस्तो छ यो कुरा हामीले जान्न र बुझ्न जरुरी छ। विशेष गरी तयारी भनेको चाहिँ के त? तयारीको प्रक्रिया कस्ता हुन्छन् त? हामीले अहिलेको यो परिस्थितिमा तयारी गर्नु भनेको आत्मिक, मानसिक र शारीरिक तीनटा इलिमेन्ट्सहरूलाई चाहिँ मुख्य रूपमा याद गर्नु पर्यो। आत्मिक रूपमा, मानसिक रूपमा र शारीरिक रूपमा हामी बलियो हुनु पर्यो। आत्मिक रूप के त? त्यसको परिभाषा र त्यसको प्रकाष्ठ के हो? तपाईँ हामी विश्वासीहरू हौँ, दिनका दिन सङ्गतिमा बसिरहेका छौँ, दिनका दिन वचनहरू पढिरहेका छौँ, प्रार्थनाहरू गरेका छौँ, तपाईँहरूले त्यसको डेफिनेसन मजाले पाउनुहुन्छ। तर जुन तयारी तपाईँले गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको व्यक्तिगत नितान्त परमेश्वरसँगको व्यक्तिगत इन्टिमेसी भन्छ नि, घनिष्ठतामा गर्नुहोस्, जसले तपाईँलाई आत्मिक रूपमा बलियो बनाउँछ। मानसिक रूपमा तपाईँ
बलियो हुनुहोस्। तपाईँ आज कोरोनाको कारणले गर्दा मानसिक रूपमा विक्षिप्त हुनुभयो भने शारीरिक रूपमा तपाईँ दुर्बल भइहाल्नुहुन्छ। र मानसिक रूपमा पनि उच्च राख्नु पर्यो, किनकि त्यसले चाहिँ हामीलाई बल र ऊर्जा मिल्दछ। र शारीरिक रूप त तपाईँलाई थाहा छ, हाम्रो खानु बस्नु उठ्नु हिँडाइ डुलाइ बोली वचन सबै कुरामा हामीलाई कसरी स्वस्थ र स्फूर्ति र एउटा सन्तुलित राख्नुपर्छ भन्ने कुरा तपाईँलाई हामीलाई थाहा छ। त बाइबलले आत्मिक सँगसँगै मानसिक र शारीरिक कुराहरूको विषयमा पनि वास्ता राख्न र फिक्री गर्नलाई सिकाएको छ प्रियहरू। अनि यी कुराहरू आज तपाईँ र हामीले असल तरिकाले थाहा पायौँ भने, बुझ्यौँ भने चाहिँ हामी सबै कुराहरूमाथि ओभरकम अथवा त्यसलाई हामीले जितेर जान सक्छौँ। र यसबाट हामी दुईटा कुरा, विशेष गरी यो अहिलेको दृष्टान्तबाट, यो वचनबाट हामी दुईटा कुरा चाहिँ के प्राप्त गर्न सक्छौँ भने कि हाम्रो जीवनकालभरि नै मृत्युले हाम्रो प्राणलाई नलगुन्जेलसम्म हाम्रो जीवनमा सङ्घर्ष आइ नै रहन्छ, होइन? कम्पिटिसन भइ नै रहन्छ। शरीरले त्यो कुराहरू खप्नै पर्छ, मानसिक त्यो प्रकारको चोटहरू आउँछै आउँछन्। त्यो हामीलाई पूर्व ज्ञान हुनुपर्दछ। म प्रभुमा आएँ, त्यस कारणले गर्दा अब मलाई सबै कुराको केही खाँचो पर्दैन भनेर धेरैजना विश्वासमा आउनेहरू पनि छन्। मलाई रोग लाग्दैन, मलाई धन सम्पत्तिको कमी हुँदैन, मलाई मान इज्जतको कमी हुँदैन, मलाई केही कुराको कमी हुँदैन भनेर पनि विश्वासमा आउने व्यक्तिहरू धेरै छन्। होइन प्रियहरू, जीवन सङ्घर्षशील छ। मृत्युको अन्त्यसम्म पनि हामीले सास जानको लागि पनि सङ्घर्ष गर्नुपर्छ। यो घाँटीबाट, नाकबाट सास फुत्किने बेलासम्म पनि सङ्घर्ष गर्नुपर्छ। त्यस कारण यो यथार्थलाई हामीले छोड्नु हुँदैन कि जीवनको हरेक पाटोमा सङ्घर्ष छ। र त्यसको मतलब निराश छ भन्ने चाहिँ होइन, विजयीको कुरा पनि छन्। परमेश्वरले तपाईँ र मलाई मानसिक रूपमा, आत्मिक रूपमा र शारीरिक रूपमा बलियो भइकन अघि बढ्नलाई। अनि अर्को कुरा चाहिँ बाइबलले दिएको निश्चितता चाहिँ के छ? परमेश्वरको आगमन नजिकै छ। तपाईँ र मेरो जीवनलाई मृत्युले नटुङ्ग्याउन्जेलसम्म तपाईँ र मेरो जीवनकालभरि नै सङ्घर्ष निश्चित छ। त्यसरी नै परमेश्वरको आगमन पनि निश्चित छ। त्यसको प्रमाणीकरणहरू तपाईँ र मैले आजभोलि देखिरहेका छौँ। केही छिटफुट घटनाहरू देखिरहेका छौँ। कोरोना त एउटा के छ, एउटा सानो इलिस्ट्रेसन भनौँ, एउटा सानो हामीलाई दिएको एउटा सङ्केत मात्रै छ। तर यीभन्दा पनि डरलाग्दा र भयङ्कर कुराहरू हाम्रो बिचमा आउनेछ भनेर बाइबलले तपाईँ मलाई प्रश्न गर्नुहुन्छ। त हामीलाई अघिको आइलाइनमा आधी बेरी आउँछ भने थाहा हुँदाहुँदै पनि तयारी गर्दैनौँ भने चाहिँ हाम्रो गाईबस्तु बाख्राहरू त सबै बगाएर लान्छन् नि। त क्रिस्चियनमा त एउटा यस्तो ठाउँ छ, बाइबलमा त एउटा ठाउँ छ कि पहिल्यै सबै कुराहरू बताइदिएका छन्, पहिल्यै होसियारी बनाइदिएका छन्, पहिले ज्ञानका कुराहरू व्यक्त गरिदिइसकेका छन्, पहिले प्रोफेसीहरू भइसकेका छन्, होइन, अगमबाणीहरू भइसकेका छन्, सबै कुराहरू प्रमाणित भइसकेका छन् कि तिमीहरूले चाहिँ यो कुराहरू भोगेर जानुपर्छ। त्यस कारण प्रिय हो मेरा भाइ बहिनीहरू, मेरा दाजुभाइ, मेरो इष्टमित्र, आमा बुवा दाजुभाइहरू, तिमीहरू तयारी बस्नुपर्छ भनेर पहिल्यै भनिसकेको छ। त कोहीपल्ट हाम्रो विश्वासहरू धर्मराउँदछ, ओहो यो कोरोनाले गर्दाखेरि त लो अब के हुने हो, यो कोरोना कहिले जान्छ, यो कोरोना आज जान्छ कि भोलि जान्छ कि पर्सि जान्छ, त्यससँग हामीलाई कुनै सरोकारै भएन। किनकि परमेश्वरको वचनले के भन्दछ भने 1 थेसलोनिक 5:6 के भन्दैछ भने सचेतपन, आत्मसंयम र आत्मिक अनुशासनमा रहेर, सचेतपन, आत्मसंयम, हैन, र आत्मिक अनुशासित भएर रहनु पर्दछ, हैन। आत्मिक रूपमा सचेत रहनु, त्यो भनेको चाहिँ मानसिक मनस्थिति, शरीर र आत्मालाई आत्मिक तवरले के गर्नु पर्यो? तयारी राख्नु पर्यो, नियन्त्रित राख्नु पर्यो। कोरोना आओस् कि, करिना आओस् कि, सलमान खान आओस् कि, जोसुकै आओस्, हाम्रो मतलबै भएन, हैन। अब कोरोनालाई कोहीले करिना पनि भन्दो रहेछ। करिना भाइरसले खत्तम पार्यो भनेर गाउँतिर त कोरोना भन्न नजाने करिना पनि भनिपठाउँछ। अब करिना आओस् कि, करिश्मा आओस् कि, जेसुकै आओस्,
तर यदि हाम्रो तयारी चाहिँ बिल्कुलै एकदम आत्मिक तवरले बाइबल आधार र सिद्धान्तमा हामी रहेर गरेका छौँ भने चाहिँ हामीलाई मानिस हो, भावना छ, चेतना छ, ज्ञान छ, त्यस कारणले गर्दाखेरि संवेदना छ, त्यसले गर्दाखेरि कोही कोही बेला चोट लाग्छ। तर हतोत्साहित र विचलित चाहिँ हामी हुनु पर्दैन, किनकि बाइबलले तपाईँ र मलाई प्रष्टसँग भनिएको छ। 1 थेसलोनिक 5:16 - 18 र 19 भनिएको छ, आनन्दित रहो, निरन्तर प्रार्थना गर र धन्यवाद देऊ। आनन्दित किन रहने? हामीलाई प्रश्न आउँछ कि यस्तो कुरा भएर चाहिँ आनन्दित म किन रहनु? मेरो घरमा मृत्युको बादलले छाएको छ, मेरो मानिसहरू बिछडिएको मलाई पीडा छ, म आनन्दित किन रहनु? पास्टरले कुनै विश्वासीलाई तिमी आनन्दित रह है भनेर भन्दाखेरि चडक्क रिस पनि उठ्न सक्छ। मेरो घरमा मृत्यु भइरहेको छ, पास्टर मलाई आनन्दित रह भन्छ, हैन? निरन्तर प्रार्थना गरेर रह भन्छ, अनि धन्यवाद देऊ भन्छ। जबकि आपत र विपदको कालो बादलले मेरो शिरमा मडारिएको छ, मेरो घरको आगन समय आइपुगेर मेरा मानिसहरूलाई त्यसले चुडाएर लगेको छ, तब अहिले मण्डलीले यसो भन्छ, पास्टरले यसो भन्छ, हामीलाई कतिपल्ट त्यसले एक प्रकारले नकारात्मक रूपमा हामीलाई असर पनि पारेको हुनसक्छ, अथवा मानसिक रूपमा विक्षिप्त पनि पारेको हुन सक्दछ, अथवा एउटा क्रोधित पनि बनाएको हुन सक्दछ। तर प्रियहरू, यो कुरा तपाईले मैले जान्नु पर्दछ कि 1 थेसलोनिक 5:16, 18 र 19 भनेको पद चाहिँ के हो भने, यो पास्टरले भनेको होइन, यो मण्डलीले भनेको होइन, यो परमेश्वरको इच्छा हो। हरेक अवस्थामा आनन्दित रहो, प्रार्थनामा निरन्तर लागिरह र धन्यवाद देऊ। यो प्रभुको इच्छा हो, यो हाम्रो इच्छा होइन, यो परमेश्वरको इच्छा हो, ताकि उहाँको मण्डली, उहाँको विश्वासीहरू चाहिँ हरेक परिस्थितिमा पनि यी 3टा गुणले भरिएर जाओस्, ताकि पवित्र आत्माको शक्तिलाई चाहिँ निम्न नदिऊ। जो बैना स्वरूप आज तपाईँ र मेरो बिचमा पवित्र आत्मा हुन्छ, जसले आज तपाईँ र मसँग सहकार्य गरिरहनु भएको छ र तपाईँ र मलाई हर बखत हर समय गाइडेन्स, एउटा सरसल्लाह, एउटा राम्रो एउटा बाटो देखाइरहनु भएको छ, त्यो आत्मालाई चाहिँ हामीले निम्न दिनु हुँदैन। यद्यपि कतिपल्ट हामी धेरै बोल्नु पनि ठिक छैन, थोरै बोल्नु, धेरै सुन्नु जीवनको एउटा राम्रो विकल्प त्यो पनि हो। कतिपल्ट मलाई मेरो व्यक्तिगत जीवनमा पनि त्यो लाग्छ कि म धेरै बोल्नु भन्दा चाहिँ धेरै सुन्नु मेरो समय हो। प्रियहरू, कतिपल्ट हामीले धेरै सुन्नुपर्छ, अनि सुनिसकेपछि चाहिँ बल्ल ती ज्ञानका भण्डारहरू अनि ती कुराहरू हामी देख्न सक्छौँ। कतिपल्ट हामी धेरै बोली पठाउँछौँ र धेरैपल्ट हामी मिस्टेक हुन्छ, अनि त्यो मिस्टेकले गर्दाखेरि आफै र अरूलाई पनि हामीले विचलन र विचलित तुल्याएका हुन्छौँ। त्यसकारण प्रियहरू, परमेश्वरको वचनले त्यही भन्दछ कि आनन्दित हो, निरन्तर प्रार्थना गर, धन्यवाद देऊ, पवित्र आत्माको शक्तिलाई ननिभाऊ, किनकि यो आशाको घर मण्डलीको इच्छा हो र त्योभन्दा पनि माथि चाहिँ परमेश्वरको इच्छा हो। र प्रियहरू, अब तपाईँको व्यक्तिगत जीवनमा तपाईँ कसरी आनन्दित हुनुभएको छ, कसरी प्रार्थनामा समय बिताउनु भएको छ, अनि कसरी तपाईँ धन्यवादी भइकन तपाईँ आफूलाई आफ्नो समयहरूलाई व्यतीत गर्नुभएको छ, त्यो तपाईँले मलाई देखाइराख्नु पर्दैन। र मैले कुनै मार्क गरेर तपाईँलाई एउटा फर्स्ट डिभिजन ए लेभलको ए ग्रेडको सर्टिफिकेट दिने पनि होइन। त्यो तपाईँ र तपाईँको व्यक्तिगत सम्बन्ध परमेश्वरसँग, अनि त्यही सम्बन्धले तपाईँको परिवारमा ल्याउने आशिष र अनुशासन र संयमताको कुराहरू हो। मैले एउटा छिमेकी यस्तो पाएको छु, तपाईँहरूलाई भन्न लाज पनि लाग्छ, तर म भन्छु पनि, भन्नु पनि पर्छ। मैले मेरो एउटा छिमेकी यस्तो पाएको छु कि यति मजाले उहाँहरू ब्रदर एन्ड हुड्सको भन्नाले एक प्रकारले एल्सादाई टाइपको मान्छे हुनुहुन्छ, टिभी नहेर्ने, सिँगार नगर्ने, अनि यस्तै कतिवटा कुराहरूमा उहाँहरूले आफूहरूलाई इन्कार गर्नुहुन्छ, अनि प्रार्थना उहाँहरूको एकदम डह्रो छ।
खतरा प्रार्थना गर्नुहुन्छ। बिहानै उठेर दिउँसो बेलुका म त्यो ठाउँमा पुग्दाखेरि उहाँहरू प्रार्थनै मात्रै गरिरहनु भएको हुन्छ, बाइबलै पढिरहनुहुन्छ। तर एक दिन बन्द कोठाभित्रबाट काम गरिरहेको थिएँ बारीमा, बन्द कोठाभित्रबाट जब त्यो प्रार्थना गर्ने व्यक्तिले चाहिँ आफ्नो मान्छेलाई गाली गरेको शब्दहरू प्रयोगहरू गरेको सुने मैले, अनि म छायाबाट खसेको जस्तै भएँ। जुन शब्द मैले आजभन्दा 22 वर्ष अगाडि प्रयोग गर्थेँ, 20 वर्ष अगाडि मैले मेरो जीवनमा प्रयोग गर्थेँ, त्यस्ता फोरी शब्दहरू प्रयोग गरेर आफ्नो लोग्नेलाई, आफ्नो श्रीमतीलाई गाली गरिरहेँ। त प्रियहरू, तपाईँहरू बन्द कोठाभित्र बसेर कसरी प्रार्थना गर्छौँ, कसरी समय बिताउँछौँ भन्ने कुरा चाहिँ परमेश्वरले त्यो मापदण्ड तयार गर्नु भएको छ। तपाईँको तयारी चाहिँ कसरी छ? म बारीमा काम गर्दै गर्दा ती व्यक्तिले मलाई सुनाउनको निम्ति प्रार्थना गरेको हुन् कि म चाहिँ ब्रदर इन हुड्सको एकदम कट्टर विश्वासी हुँ भनेर चाहिँ टिभी हेर्दिनँ, इन्टरनेट चलाउँदिनँ भनेर मलाई प्रमाणित गर्न खोजेको हो कि जस्तो पनि लाग्यो पछिबाट। पहिला त मैले त्यो कुरालाई विश्वास गरेँ, किनकि यिनीहरू चाहिँ हामीभन्दा फरक छन् र हामीलाई यिनीहरूले फरक प्रकारको एउटा अनुभव बताउँदैछ भनेर सोचेर लागेको। तर जब बन्द कोठाभित्र उनीहरूको झगडाको जब आवाज चाहिँ मेरो बारीसम्म आइपुग्यो, अनि जब म काम गर्दै गर्दाखेरि त्यो कुराहरू सुने, अनि म छाँगोबाट खसेको जस्तो। अनि मसँग काम गर्दै गरेको मिस्त्रीहरूले पनि सर क्रिस्चियनहरूले यस्तो शब्द पनि प्रयोग गर्छ भनेर भन्दै थिए। अनि मेरो शिर निहुराउनु बाहेक अरू उपाय केही पनि थिएन। अनि मैले शिर निहुराएँ, खै भाइ भने। अनि त्यसपछि म आफ्नो बाटो लागेँ। त्यसैले प्रियहरू, कतिपल्ट हामीले यी अवस्थाहरूमा आफूलाई कसरी तयारी राखेका छौँ? कसरी आज तपाईँ र मैले आफूलाई तयारी राखेका छौँ? मानिसलाई क्रोध आउँछ, रिस आउँछ, होइन? मानिसी स्वभाव हो, धेरै पापमय स्वभावले भरिएको छ। तर हामीले बोल्ने शब्दहरू चाहिँ आशिषमय भएन भने चाहिँ सुन्नेको निम्ति पनि कर्णप्रिय हुँदैन प्रियहरू, र आशिषमय हुँदैन। त्यस कारणले गर्दाखेरि आजको वचनमा तपाईँहरूमा के भन्न चाहन्छु भने, तपाईँले मण्डलीको अगाडि के गर्दै हुनुहुन्छ र कसरी आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो मापदण्ड मैले देखौँला, पास्टरले देखौँला, मण्डलीले देख्लान् र वाह भन्ने कुराहरू आउला। तर बन्द कोठाभित्र तपाईँ र मैले कसरी जीवन बिताइरहेका छौँ? यदि तपाईँ र म बिचमा कसैलाई कोरोनाले पक्रेर अन्तिम सासको घडीमा हामी पुग्छौँ भने चाहिँ त्यो दिनसम्म पुग्दाखेरि हाम्रो तयारी कस्तो छ? यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। किनकि मैले अघि नै भने, मण्डलीहरू बन्छन् है, ढुङ्गा माटोबाट बन्छन्, भत्किन्छन् पनि। धेरै शासकहरू आए जसले मन्दिरहरू भत्काइदिए, मण्डलीहरू भत्काइदिए, बाइबलहरू च्यातेर फ्याँकिदिए, विश्वासीहरूलाई खेदे। अनि विश्वासीहरू आफ्नो प्राण बचाउनलाई उनीहरू विभिन्न ठाउँमा छरपष्ट भएर भागेका कुराहरू बाइबलमा प्रशस्त हामी भेट्छौँ र बाँकी अरू जीवनहरूमा पनि देख्छौँ। तर संसारको जुनै कुनामा गए तापनि, जुनै सुविधा र सबै कुराहरूबाट हामी वञ्चित भए तापनि परमेश्वरको पवित्र आत्माको सङ्गति र व्यक्ति त कहिले पनि छुट्दैन नि त, होइन र? बन्द कोठाभित्र तपाईँ र म त सँगै नभए तापनि पवित्र आत्मा त हुन्छ नि त, होइन त? कि पवित्र आत्मा पनि लोड सिटिङ जस्तै आउने र जाने गर्छन् हौ प्रियहरू। कतिजनाले चाहिँ के भन्दो रहेछ भने पवित्र आत्मा चाहिँ आयो अनि फेरि गयो भन्दो रहेछ। त्यस्तो पनि हुन्छ। परमेश्वरमा जब हामी भरोसा राखेर विश्वास गरिसकेपछि त हामीसँग दिन रात पवित्र आत्मा त हामीसँगै छन् नि हौ। त्यति मात्रै हो हामीले उहाँलाई स्थान दिएका हुँदैनौँ कतिपल्ट। त्यति मात्रै हो ताकि उनको बोलावट र आवाजलाई हामीले सुनेर पनि नसुने जस्तो गरिरहेका हौँ। त्यसकारण प्रियहरू, आजको समय को कतिखेर जाने हो थाहा छैन। आशाको घर मण्डलीमा पनि हामीले दुईटा घटनाहरू, हृदय विदारक घटनाहरू हामीले सुनिसकेका छौँ। कतिजनाले प्रत्यक्ष देखिसक्नु भएको छ, होइन? हाम्रो प्रियहरू हामीसँग छुटेर गइसकेका छन्। अनि कति वरिष्ठ पास्टरहरू, मण्डलीका एउटा अग्रजहरू आज छुटेर गइरहेका छन्। त्यसकारण आजको दिनलाई हेर्ने भने हामी प्रत्येक व्यक्ति परमेश्वरमा पूर्ण रूपले तयारी साथ रहनुपर्छ, ताकि भोलिको दिनमा मण्डलीका पास्टर्स, अगुवाहरू
यदि छुटे भने मण्डलीले र मण्डली परिवारले त्यो मण्डलीलाई कसरी आत्मिक रूपमा अगाडि बढाउने, कसरी हौसला र उत्साह दिँदै त्यो मण्डलीलाई चाहिँ साँच्चै नै फेरि अग्रसर गरेर लाने। त्यसकारण म तपाईँलाई यो चुनौती दिन चाहन्छु कि आजको समयमा पास्टर छिरिङ हुनुहुन्छ, पास्टर नर्बु हुनुहुन्छ, पास्टर एबिसी हुनुहुन्छ, तर भोलिको दिनमा नरहनु पनि सक्नुहुन्छ, म पनि नरहन सक्छु, तर तपाईँको व्यक्तिगत जीवनमा तपाईँले कसरी तयारी राख्नु भएको छ ताकि त्यो अवस्था घडी आयो भने तपाईँले मण्डलीलाई कसरी उत्साह दिन सक्नुहुन्छ, कसरी डोराउन सक्नुहुन्छ, त्यो विचलित अवस्थामा तपाईँले कसरी एकअर्कालाई उत्साह दिन सक्नुहुन्छ। प्रियहरू, आजको वचनको सार त्यही पनि हो कि परमेश्वरको आगमन नजिक छ, त्यसका चिन्हहरू संसारमा देखिरहेका छौँ। ऱ्याप्चरको विषयमा तपाईँ हामीले सुनेका छौँ। मण्डली ऱ्याप्चर नभए तापनि वरिष्ठ पास्टर्सहरू, एल्डर्सहरू, अगुवाहरू आज नेपालमा भक्काभक लगिँदैछ। अब हामीले कहाँ सुन्न पाउँछौँ र त्यो सामुएल कार्थकको आवाजको त्यो आराधनालाई कहाँ सुन्न पाउँछौँ? कोही छ अब उनको बराबरीमा आराधना गर्ने कोही निस्केका छन्? अब हामीले सोच्नुपर्ने कुरा त्यो छ है। स्तुति प्रशंसाको पास्टर्स जो अस्ति भर्खर बित्नु भयो, यी कुराहरूलाई हामी हेर्ने भने साँच्चै नै हामी कतिको तयारीमा छौँ। हाम्रो अङ्कल राम अङ्कल जानुभयो छोडेर, आज उहाँको रिक्त स्थानमा भरिपूर्ण गर्ने मान्छे को छ त्यहाँनिर? कसले त्यसको बेडा धान्ने छ? के कोही छ म हुँ भनेर आएर अगाडि आउन सक्ने कोही तयारी अवस्थामा छन्? आज पास्टर नर्बु, पास्टर छिरिङ लागि परेका छन्, गरिरहेका छन्। भोलिको दिनमा कदम कदाचित के अप्ठ्यारो परिस्थिति आयो भने को छ त्यहाँनिर? प्रियहरू, सधैँ दुधे बालक भएर दुधै मात्रै चुसेर बसेर त हुँदैन नि त, तयारी पनि त रहनु पर्यो। मोसा गए, मोसाले यसुलाई जिम्मा दिएर गएका थिए, तयारी थियो त्यहाँनिर। बाइबलमा हामी हेर्छौँ यसु गए, यसुले 12 जना चेलालाई तयारी गरेर गएका थिए। आज मण्डली पनि त्यही अवस्थामा हामी तयारी रहनु पर्यो। जसरी बाढी, पहिरो, हुरी आदि आउँदाखेरि त्यो कृषकको नोकर जसरी तयारी भएर अगाडि नै बुद्धिमत्ता तरिकाले उसले आफ्नो कामलाई पूर्णता दिएको थियो, त्यसरी नै आज हामी पूर्णता दिने व्यक्तिहरू भएर अघि बढ्नु पर्दछ। जाओस्, आजको वचनलाई हामी यहीँ राख्नेछौँ।